नमस्ते, मेरो नाम झुप्री भण्डारी, म असमदेखि आएको. हजुर, मैले गीत गाउन थालेको त 10 वर्षदेखि नै हो. आफूले बनाएर आफ्नै गीत गाउँछु. मैले गाउँमा गीत गाउँदै हिँड्दाखेरि यसलाई कति बाढ लागेको होला, कति रड लागेको होला, कति गाउन मन लागे होला, यसलाई किन गाउनु पर्यो होला भनेर मलाई हेप्छन् चेप्छन्, हेला गर्छन् सबैले. अपाङ्ग भएको हुनाले होला, मलाई सबैले हेला गर्छन्. मैले अब अवसर नै पाएको छैन, यसैचोटि मात्र अवसर पाएको. नमस्ते, मेरो नाम झुप्री भण्डारी, म अछामदेखि आएकी. तपाईँलाई यो भोइसको हाम्रो यो ठुलो स्टेज छ यहाँ, तपाईँलाई हार्दिक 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 स्वागत छ. धन्यवाद हजुरलाई. हामी चारैवटा कोच, चारैजना कोचको चेयर तपाईँतिर घुमिसकेको छ र तपाईँ भोइसको अर्को राउन्डमा पुगिसक्नुभयो. तपाईँ गाउँमा पनि गीत गाउनुहुन्छ? ए, मेरो लागि ठुलो अवसर बनेको यही हो. मैले यो गीत गाउने मौका पाएको थिएन. मेरो गाउँमा मलाई अपाङ्ग भनेर सबैले हेप्छन् चेप्छन्, हेला गर्छन्, त्यही भएकोले मैले कसैको अगाडि नै गाएकी छैन. अनि तपाईँलाई कसले लिएर आउनु भएको छ यहाँ? हजुर, मेरो बुवा पनि हुनुहुन्छ. मेरो मलाई लिएरै आउनु भनेको एकजना कमल भण्डारी नै हुनुहुन्छ, तिनीहरूले मलाई लिएर यहाँसम्म आइपुगेको. हामी उहाँलाई पनि एकचोटि यो स्टेजमा बोलाउनु चाहन्छौँ. तपाईँ लाखौँ मान्छेको लागि एउटा उदाहरण बन्नुभयो. हुन्छ नि, हामी कतिपय कुरामा हामी आफै पनि एकदमै आत्तिन्छौँ, ला के होला कसो होला, तर तपाईँको आँट, तपाईँको जोस त्यो देखेर आज हुन्छ नि सारा नेपालीले तपाईँमाथि गर्व गर्नेछ. उहाँले जति पनि गीत गाउनुहुन्छ, आफू जन्मेकोमा निकै पछुतो छ उहाँको गीतमा, र हरेक गीतमा उहाँले के भन्नुहुन्छ भने, मलाई चाहिँ जन्माउनु आमा बुवाको दोष हो भन्ने टाइपको कुरा, मलाई जन्मिने बित्तिकै किन मार्नु भएन, हरेक गीतहरूमा उहाँको त्यही कुरा आउँछ. र आज झुप्री जस्ता सन्तानहरूलाई जन्म दिने आमा बुवाहरूलाई पनि यो गर्व लागेको छ, र सारा नेपालीहरूलाई गर्व लागेको छ. अबका दिनमा उहाँलाई जन्मेकोमा पछुतो नलागेर जन्मेकोमा खुसी लाग्नेछ भन्ने मैले विश्वास लिएको छु.